यो कार्यक्रम सिजनले जुन सुरु गर्न खोजेको छ एकदमै राम्रो, किनभने हामी हुन त सार्वभौम सत्ता सम्पन्न मुलुक भए तापनि अर्को देशमा आएको बजेटले हामीलाई काहीँ न काहीँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा असर पर्ने भएको कारणले गर्दा त्यसको छलफल गर्न जुन सुरुवात भयो यो वर्षबाट, यो अत्याधिक राम्रो इनिसिएसन भन्ने मलाई लागेको छ एउटा पार्टमा। र जसरी विगतमा हामीले गत वर्ष जुनले जिएसटीदेखि लिएर धेरै कुराहरू चलायो, त्यो चलाएपछिको पार्टमा चाहिँ धेरै ठुलो तरङ्गित हुने अवस्था थियो हाम्रो निजी क्षेत्र भने। ओभरअलमा मैले भन्दाखेरि यसपालि गत वर्ष जस्तो ठुलो तरङ्गित हुने अवस्था चाहिँ छैन। तर पनि केही न केही ठुलो अर्थतन्त्र, हामी सानो अर्थतन्त्रको छेउमा छिमेकी मुलुक ठुलो अर्थतन्त्र रहँदै गर्दा यसले हामीलाई सकारात्मक र नकारात्मक दुवै किसिमका असरहरू पक्का पार्नेछ यसपालिको बजेटले हेर्दा पनि। र यसलाई के आयो भनेर म सर र यसमा सकारात्मक र नकारात्मक मैले देखेका पक्ष एज अ प्रोफेसनलको हिसाबले गर्नेछु। त्यसपछि सायद यता सुनिल सरले पछि एउटा उद्योगिक व्यवसायको एङ्गलबाट पनि हेर्नुहुन्छ होला सायद त्यसलाई। जस्तो उहाँले अघि भनिहाल्नुभयो 8 अर्ब भारतीय रुपियाँ नेपाललाई अनुदान दिने भनेर छुट्याइएको छ। यसरी हेर्दा गत वर्षको भन्दा 1 अर्ब बढी त छुटिएको देखिन्छ। तर गत वर्ष बजेटमा छुट्याएपछि पनि संशोधित अनुमान भनेर अर्को 30 करोड भारतीय रुपियाँ चाहिँ थप छुट्याइएको थियो संशोधित अनुमानमा। त्यसरी हेर्दाखेरि संशोधित अनुमान भन्दा चाहिँ कम भएको चाहिँ देखिन्छ। सो 8.3 अर्ब भारु थियो, त्यसलाई अहिले 8 अर्ब मात्रै भयो संशोधितको तुलनामा। तर सुरुको तुलनामा हेर्ने हो भने चाहिँ 1 अर्ब भारु चाहिँ वृद्धि भएको देखिन्छ एउटा यो पार्टमा। अर्को यसपालि भारतले कृषि क्षेत्रमा जुन छुट्याएको छ उसले हाई भ्यालु कर्प्सहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने हिसाबले अलिकति बढी मूल्यका वस्तुहरूलाई उत्पादनमा प्रायोरिटी दिने भन्ने हिसाबले कुरा गरेको छ। तर गत वर्ष छुट्याइएको जुन अनुदानको लागि भनेर छुट्याइएको छ युरिया डिएपी जस्ता उसको लागि यो मल खादको लागि छुट्याइएको रकममा यसपालि केही कटौती गरेको हुनाले चाहिँ त्यसले हाम्रो सीमावर्ती बजारहरूमा चाहिँ मलहरू चाहिँ अनौपचारिक रूपमा भारतबाट नेपालमा आउँदै गरेको अवस्थामा यसले एउटा सुरुमै हाम्रो आफ्नो उत्पादन लागत चाहिँ बढ्ने अवस्था देखिन्छ। मलको कस्ट बढ्न सक्ने सम्भावना देखिएछ। घोषणा त भएको छैन त्यसले कति रुपियाँ बढ्छ या के बढ्छ, तर बजेट चाहिँ जुन अनुदानको बजेट छ त्यसमा केही कटौती भएको देखिन्छ। तर अरू टेक्नोलोजीहरूको पार्टमा चाहिँ इन्डियाले ठुलो खर्च गर्ने कृषिमा भनेको कारणले गर्दा जब कृषिमा ठुलो खर्च यदि इन्डियामा हुन्छ भने त्यो टेक्नोलोजी अफकोर्स नेपालमा आइपुग्छ बिस्तारै गरेर भए पनि। बिउ बिजन र टेक्नोलोजीको जुन प्रयोगमा चाहिँ इन्डियाले ठुलो लगानी गर्ने भनेर यसपालि घोषणा गरेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको बेनिफिट चाहिँ हामीले कृषि क्षेत्रमा पनि लिन सक्छौँ, एउटा सकारात्मक पक्ष भयो। तर यसले अर्को सँगसँगै च्यालेन्ज भनेको हाम्रो आफ्नो आन्तरिक उत्पादनले इन्डियासँग तुलना गर्न के अरे कम्पिटिसन गर्न नसकिरहेको अवस्था छ। हाम्रो आफ्नो कृषि उपजले चाहिँ अझ त्यो कृषि उपज अझै तुलनात्मक रूपमा सस्तो भइदियो इन्डियामा भने हाम्रो उत्पादनलाई अझ बढी च्यालेन्ज थप्ने अवस्था चाहिँ यसपालिको यो संशोधनमा यसपालि उसको नीतिमा यसलाई एउटा व्याख्या गर्न सक्यो। अर्को भारतले गरेको एउटा ठुलो परिवर्तन भनेको भन्सारमा हो। भन्सारमा सिङ्गल विन्डो सिस्टम भनेर उसले एउटा लागू गर्ने भनेर घोषणा गरेको छ। आगामी 2 वर्षभित्रमा सबै पेपरलेस बनाउने, सबै भन्सार कार्यालयहरूलाई डिजिटल र पेपरलेस बनाएर कम्प्लायन्स गर्नु नपर्ने खालका वस्तुहरू भन्नाले कुनै त्यस्तो ल्याब रिपोर्ट चाहिने खालका यी लगायतका भनौँ न केही थप मेकानिजम लगाउने बाहेकका सामान्य वस्तुहरू चाहिँ तुरुन्त पास हुने। जब उसले पैसा तिर्छ र अनलाइनमा सिस्टममा इन्ट्री गर्ने बित्तिकै त्यसलाई नअड्काइकन छिटो पास गर्ने भनेर चाहिँ उसले भन्सारको लागत घटाउन खोजेको छ। यसले गर्दा केही हदसम्म हामी नेपाली व्यवसायीहरूले पनि यसको लाभ पाउन सक्ने अवस्था देखिन्छ, किनभने सामान इम्पोर्ट र एक्सपोर्ट गर्नलाई हामी इन्डियाको बाटो नै भएर अगाडि बढ्दै गर्दा यदि त्यहाँको भन्सार चाहिँ यदि चुस्त भइदियो भने जुन हाम्रो लागिरहेको खर्चहरू छ त्यसमा केही बचत हुन सक्ने सकारात्मक पक्षहरू देखिन्छ। अर्को यो विद्युतीय सवारी साधनमा लगाइने लिथियम आयन ब्याट्रीहरूको जुन उत्पादनमा लाग्ने जुन र मटेरियलहरू छ यसमा घटाइएको कर घटाइएको र मोबाइलको पार्ट पूर्जाहरूमा पनि कर घटाइएको र तयारी पोसाक, खाद्य प्रशोधन र जुत्ताको पार्टमा उनीहरूलाई लागिरहेको जुन करहरू छ त्यो करमा चाहिँ कटौती गरेको हुनाले चाहिँ अब यी वस्तुहरू तुलनात्मक रूपमा इन्डियामा सस्तो हुने भए र चोरी पैठारी हुने जोखिम चाहिँ हाम्रोमा अब वृद्धि हुने भयो। यो पार्टहरूमा चाहिँ बढ्ने सम्भावना देखिन्छ। अब गाडीहरूको केसमा चोरी पैठारीबाट नआउने भए तापनि
अब यसले चाहिँ चाइनाबाट आउने गाडी र इन्डियाबाट आउने गाडीलाई चाहिँ अलिकति कम्पिटिसनको स्पेस दिन्छ कि भन्ने एउटा अनुमान गर्न चाहिँ एउटा सकिन्छ। र त्यति मात्रै होइन, अहिले इन्डियाको मूल मर्म कस्तो देखियो भने उसले आयात गर्ने र मटेरियलहरूमा कर छोड्ने र जब वस्तु उत्पादन भइसकेपछि अनि बल्ल कर लगाउने भन्ने खालको एउटा नयाँ नीति यसपालि अघि सारेको देखिन्छ। भनेको उत्पादन जे गर्ने हो देशभित्र गर्ने हो भन्ने खालको उसले गरिसकेपछि अब हाम्रोमा सामान आउने कुराहरूमा इन्डियन सामान कम्पेरिटिभली किन सस्तो हुन्छ नि त भन्दा जब त्यो र मटेरियलमा यदि कर लागेन र आयो उत्पादन भयो भने उसले एक्सपोर्ट गर्दा त फेरि कर लाग्दैन। हेर्नुहोस्, त्यो नलाग्ने भएपछि तुलनात्मक रूपमा चाहिँ जब यदि उसको वस्तु सस्तो हुन्छ भने त्यसको फाइदा उपभोक्ताले नेपाली उपभोक्ताले लिन सक्ने अवस्था चाहिँ रहन्छ। एउटा यो हामीलाई सकारात्मक पक्ष भयो र उसले चाहिँ औद्योगिकरणको पार्टमा बढी चाहिँ पुस गर्न खोजेको जस्तो देखिन्छ इन्डियाले हेर्दा। अर्को 7वटा हाई स्पिड रेल करिडोरहरू भनेको छ। अब त्यो चाहिँ धेरैवटा सिटीहरू जोड्नलाई चाहिँ हाई स्पिड रेल करिडोर छ। एउटा हामीलाई प्रत्यक्ष रूपमा असर पर्न सक्ने भनेको वाराणसी र यता सिलगढीवाला जुन रेल हाई स्पिड रेल भनेको छ, यसले चाहिँ हाम्रो टुरिज्म प्लस अब एउटा अरू कार्गोलाई पनि एउटा कहीँ यसले हामीलाई सहयोग गर्न चाहिँ सक्छ। हाम्रो आफ्नो लजिस्टिक कस्टहरू घटाउनलाई सहयोग गर्न सक्ने देखियो एउटा। त्यस्तै विदेशमा जुन उसले पढ्न जाने वा उपचारको लागि जाने या घुम्न जानेहरूलाई लाग्दै आएको विभिन्न रेट अनुसार 2%देखि 20%सम्म लाग्दै आएको करलाई चाहिँ यसलाई 2%मा सीमित गरिदिएको छ। यसले गर्दा अब त्यहाँबाट विदेश पढ्न जाने त हाम्रोमा खास ठुलो नम्बर छैन इन्डियाबाट आउनेमा, तर जुन घुम्न जाने प्याकेजहरू इन्डियाबाट विदेशको काटिन्थ्यो, अब नेपालीहरू चाहिँ इन्डियाबाट प्याकेज काटेर विदेश घुम्न जाने सम्भावना हुने हो कि भन्ने खालको एउटा अर्को सम्भावना पनि त्यहाँनिर खुला भएको छ। किनभने त्यो कर घटेको कारणले गर्दा यहाँको प्रडक्टभन्दा त्यहाँबाट चाहिँ सस्तो पऱ्यो भने भोलि प्याकेजहरू मान्छेले उताबाट किन्न सक्छन्। त्यो अवस्था एउटा देखिन्छ। सम्भावनाको कुरा मात्रै गरेँ यसलाई मैले। र अर्को हाम्रो प्रत्यक्ष अघि अध्यक्षज्यूले भने जस्तो घरमा भान्सामा हामी व्यक्तिगत रूपमा असर पर्न सक्ने भनेको एउटा नेपाली बिरामीहरू उपचार गर्ने चाहिँ एउटा हाम्रो इन्डिया चाहिँ एउटा ठुलो हब बनिरहेको अवस्था छ। नेपालको मात्रै होइन, संसारभरिबाटै अहिले उसले विदेशी बिरामीहरूलाई चाहिँ ल्याएर उपचार गर्ने किसिमको हब बनाइरहेछ। त्यो हबमा थप लगानी गर्ने भन्ने एउटा घोषणा भएको छ बजेटमा भने। दोस्रो चाहिँ क्यान्सर र दुर्लभ रोगहरूका चाहिँ 17वटा औषधिहरूमा चाहिँ उसले कर घटाइदिएको छ, जसले गर्दा जुन हाम्रो क्यान्सर रोगीकै कुरामा गर्ने हो भने अधिकांश औषधिहरू त्यतै डिपेन्डेन्स हुने भएको कारणले गर्दा त्यो औषधिहरूमा चाहिँ केही सस्तो चाहिँ देखिन्छ। र अर्को एउटा यो राम्रो त भनौँला इन्डियाको एङ्गलबाट हेर्दा मलाई अलिकति अघि यहाँ इन्फर्मल्ली पनि हामीले कुरा गऱ्यौँ, नेपालमा केही अलिकति राम्रो हुन्छ भनौँ भने कहिलेकाहीँ केही बिग्रिन थाल्छ कि जस्तो डर लाग्यो। उसले यसपालि आइटी सेक्टरलाई एकदमै ठुलो प्रमोट गर्यो। हाम्रोमा आइटी सेक्टरमा अलिकति सम्भावना छ भनेर हामीले अलिकति यहाँ पुस गर्दै गरेको अवस्था थियो अलि अगाडिसम्म, तर इन्डियाले यति छिटो ऱ्यापिड चेन्ज गर्यो पोलिसीहरूमा कि अब संसारभरिको चाहिँ नेपाल आउने त्यही इन्डिया आउँछु भन्दै गरेकालाई नेपाल तानेर ल्याउने हो हामीले, तर नेपाल आउँछु भनेकालाई इन्डियाले तानेर लाने हो। कम्पिटिसन त त्यो बिचमा हो। त्यो हेर्दाखेरि इन्डियाले आइटी सेक्टरमा चाहिँ यसपालि निकै ठुलो सुविधाहरू दिएको छ। म केही कुराहरू गर्छु। जस्तो एउटा सफ्टवेयर विकास भयो, अर्को इन्फर्मेसन टेक्नोलोजी इनेबल्ड सर्भिस आइटीबाट दिने सर्भिसहरू भयो, त्यस्तै केपिओ भन्छौँ हामी यो, र अर्को रिसर्च एन्ड डेभलपमेन्टसँग रिलेटेड सर्भिसमा चाहिँ यसपालि एउटा सेफ हार्बर रुल भनेर चाहिँ उसले यसमा एउटा सहजीकरण गरिदियो। म यसको बारेमा अलिकति तपाईँहरूलाई बुझाउँछु। यो आइटीहरू चाहिँ कसरी काम भइरहेछ भने सोल्ली इन्डियामै बाटै म क्लाइन्ट खोज्छु भन्ने होइन कि कम्पनी अमेरिकामा छ एउटा उदाहरणको लागि है। अनि उसले चाहिँ के गर्छ भने उहाँ उसकोमा ह्युमन रिसोर्स महँगो हुन्छ। एउटा आइटीको सफ्टवेयर डेभलपर चाहियो भने $50 प्रति घन्टा लाग्ला। उसले त्यो चिजहरू चाहिँ इन्डिया जस्तो देशहरू नेपाल जस्तो देशमा आएर चाहिँ एउटा अफिस स्टेसन राख्यो भने चाहिँ उसको ह्युमन रिसोर्स कस्ट अत्याधिक कम हुन जान्छ। किनभने $50 प्रति घन्टामा अहिले आइटीका मान्छेहरू कम्तीमा है अमेरिकामा किनिरहेछ भने त्यही काम अनलाइनबाट काम भइहाल्छ। इन्डिया या नेपाल जस्तो देशमा राख्यो भने 2-4 लाख रुपियाँ महिनाको तिरो भने त त्यो त केही पनि होइन उसको त्यो हिसाबको अगाडि। अनि यसरी कामहरू चाहिँ यस्ता देशहरूमा चाहिँ एउटा स्टेसन बनाएर राख्ने र यहाँको काम चाहिँ अनलाइनबाट गइहाल्छ उहाँ, र त्यो फाइनल प्रडक्ट डेलिभर गर्ने यो खालको चलन अहिले संसारभरि चलेको छ। अब यहाँ समस्या के आइदिएको थियो इन्डिया लगायतको नेपाल जस्तो देशमा भने ट्रान्सफर प्राइसिङ रुल्स भन्छौँ हामी यसलाई। ट्रान्सफर प्राइसिङमा चाहिँ त्यो कति रुपियाँको सर्भिस बेचेको हो त त्यहाँ भन्दाखेरि चाहिँ त्यो क्वान्टिफाई गर्नुपर्ने र कर कार्यालयले तिमीले बढीको के बेच्यौ भन्ने
आरोप लगाउने अनि करदाताले भन्ने चाहिँ मैले चाहिँ मेरो 1 करोड खर्च भयो मैले चाहिँ अलिकति थपेरै बेचेको हो मेरो घाटा छैन यहाँबाट चल्दाखेरि भन्ने यो खालको जहिले पनि कन्फ्लिक्ट आइरहने मुद्दा मामिला भइरहने झगडा परिरहने यो खालको स्थिति इन्डियामा पनि थियो नेपालमा पनि छ अहिले पनि छ हाम्रोमा किनभने त्यो सर्भिसको मूल्य कति त भन्दाखेरि बिक्री गरेको छ आफ्नै माउ कम्पनीलाई या आफैसँग सम्बन्धित कसैलाई बेचेको छ त्यो ठ्याक्कै बजार मूल्य निकाल्न पनि व्यावहारिक रूपमा कठिनाइ हुने अवस्था छ। यसलाई चाहिँ उसले के भनिदियो भने सेफ हार्बर रुलमा चाहिँ विगतमा 24% मार्जिन जोड्नुपर्ने व्यवस्था थियो। जस्तो 100 रुपियाँ मैले यहाँ खर्च गर्दैछु भने कम्तीमा 124 भन्दा माथि बिल काट्यौ भने चाहिँ तिमीलाई म सेफ हार्बरमा सुरक्षित बनाइदिन्छु ट्रान्सफर प्राइसिङको झमेला दिन्न भनेर सेक्टर वाइज थियो भने यसपालि यो 14%लाई झारेर 15.5% बनाइदिएको छ सबै सेक्टरमा 15.5% मात्रै छ र भनेको यसलाई यसरी बुझौँ 100 रुपियाँको चिजलाई 115.5 भन्दा माथि बेच्यो भने ट्रान्सफर प्राइसिङको झमेला आउँदैन भनेको त्यति भएपछि उसले नाफा भनेको त्यही 15.5 भयो त्यतिमा कर तिर्दियो भने सकियो उसलाई भनेर त्यो डिस्प्युटबाट बाहिर निकालिदियो एउटा यो पार्टमा। अनि विगतमा चाहिँ यो टर्नओभर जम्मा 300 करोडमा मात्रै थियो अहिले यसलाई बढाएर चाहिँ 2000 करोड बनाइदियो 2000 करोडसम्म कारोबार गर्नेले यो सेफ हार्बर रुलको सुविधा लिन सक्छन् भनेर गरिदिएको कारणले गर्दा अब त्यो झमेला नेपालमा पनि छ इन्डियामा पनि छ इन्डियाले यो प्रोटेक्सन दिएको कारणले गर्दा अब हाम्रो यहाँ आउन सक्ने कम्पनीहरू उता माइग्रेट हुन सक्छ। अब यसले सकारात्मक पक्ष हामीलाई कहाँ दिन्छ भन्दाखेरि त्यहाँ ठुल्ठुला आइटी कम्पनीहरू इन्डियामा खोल्यो भने हाम्रा रिसोर्सहरू चाहिँ काम गर्नलाई त्यो एउटा अवसर चाहिँ त्यताबाट देख्न सकियो। तर ती कम्पनी नै नेपालमा खोल्न सक्ने हो भने हाम्रो अरू हिसाबमा चाहिँ सहज हुने व्यवस्था चाहिँ थियो। यो एकदमै राम्रो व्यवस्था चाहिँ उसले उसको देशको लागि लिएर आएछ। अब उसले 15.5 ल्यायो सेफ हार्बरमा हामीले 10 ल्याउन सक्यौँ भने फेरि त्यहाँ नगएर कम्पनीहरू यहाँ आउन सक्लान्। अब हाम्रोमा चाहिँ कानुनमा सेफ हार्बर रुलको व्यवस्था छ तर यो पर्सेन्टेजहरू तोक्ने व्यवस्था चाहिँ नभएको कारण तोकिन सकेको कारणले आजसम्म तोक्न सक्ने व्यवस्था कानुनमा छ तर तोकिएको छैन व्यावहारिक रूपमा। त्यस कारणले गर्दा हाम्रोमा यहाँ आएका आइटी कम्पनीहरूमा त्यो विवादहरू अहिले व्यावहारिक रूपमा देखिरहेका छौँ। त्यस्तै एउटा क्लाउड र जुन डाटा सर्भरहरूको केस थियो हाम्रो नेपालले पनि त्यता अलिकति इनिसिएट गर्दै थियौँ हामीले हाम्रो यो वेदरहरू चाहिँ ठिक छ डाटा सेन्टरहरू राख्नलाई भन्ने हिसाबमा उसले के गरिदियो भने 2047सम्मलाई अहिले नै ट्याक्स छुट भनेर ग्यारेन्टी गरिदियो क्लाउडको जसले डाटा सेन्टर ल्याएर स्थापना गर्छ। यसले गर्दाखेरि पनि हाम्रा यहाँका ह्युमन रिसोर्सहरू त्यहाँ काम गर्ने अवसरको रूपमा त्यहाँ देखियो। तर अब केही हुनसक्थ्यो कि हाम्रोमा भन्दाखेरि उसले आफूले आफ्नो देशको लागि चाहिँ बेटर प्रोभिजन गरेको जस्तो देखिन्छ। त्यस्तै अब यो उसको जुन नीति छ उसले चाहिँ कच्चा पदार्थमा कर सकेसम्म नलाउने र फाइनल प्रोडक्टमा कर लगाउने भन्ने जुन उसको एक नीति अहिलेको एक हिसाबमा हेर्दाखेरि यदि यो नीतिको असर चाहिँ यदि भटमासजन्य जुन यस्ता हाम्रा यी पाम आयलहरूमा चाहिँ यदि यो नीति पनि त्यतापट्टि पनि पुगिदियो भने चाहिँ भोलि हाम्रो जुन अहिले ठुलो निर्यात भयो भनेर जुन हामी भनिरहेका छौँ त्यो जोखिममा चाहिँ हाम्रा इन्डस्ट्रीहरू पर्न जान्छन् किन उसको पोलिसी अनुसार चाहिँ यदि यो आइटममा टच गरिदियो भने। अब यो हिजो टच गरेको चाहिँ देखिएन तर अब भोलि पर्सि किनभने इन्डियामा चाहिँ यो भन्सार लगायतका जिएसटीका रेटहरूको लागि बजेट पर्खिरहनु पर्दैन नेपालको जस्तो जहिले आवश्यक पर्यो तुरुन्तै चेन्ज गर्ने प्र्याक्टिस भइरहेको कारणले गर्दा त्यो यदि त्यहाँ टच गरिदियो भने यहाँ जुन हाम्रा तेल उद्योगहरू छन् त्यसलाई निकै नराम्रो नेगेटिभ असर पर्छ कि भन्ने एउटा शङ्का गर्ने ठाउँ रह्यो। र अर्को केही सकारात्मक पक्षहरूमा हेर्दा उसले झन्डै 12 लाख करोड रकम चाहिँ उसले पुँजीगत खर्चमा चाहिँ छुट्याएको देखिन्छ यो वर्ष 12.2 लाख करोड 12.20 लाख करोड है 12.20 लाख करोड। सो यसरी हेर्दाखेरि पूर्वाधारको खर्च त्यहाँ ठुलो भयो भने नेपालका इन्डस्ट्रीबाट जुन अहिले हाम्रो सिमेन्ट निर्यात होस् या अरू प्लाइवुड निर्यात होस् यसरी निर्यातहरू भइरहेको हुनाले एउटा अवसरको लागि ढोका चाहिँ खुल्ला भएको छ। त्यसको लागि त अब आफू पनि कम्पिटेटिभ हुनु पर्यो लगायतका कुरामा तर उसले ठुलो पूर्वाधारमा खर्च गर्दै गर्दा त्यो हाम्रो लागि अवसर बनेर पनि सँगसँगै आएको देखिन्छ। र अर्को चाहिँ अब यो एउटा भर्खर सुरु गरेको छ जस्तो नागरिक जुन यो मान्छे उड्नेहरू हामी जुन प्यासेन्जर उड्ने प्लेनहरू या सैनिक विमानहरू भनौँ यसको तालिमदेखि लिएर यसका पार्ट पूर्जाहरूको चाहिँ त्यहाँ यदि उत्पादन हुन्छ भने त्यहाँ कर छुट दिने व्यवस्था चाहिँ यसपालि कानुनमा घोषणा गरिएको छ। यो यसरी घोषणा गर्दै गर्दा भोलि हाम्रा प्लेनहरू पनि त्यो कानुनले त्यहाँ अलिकति बेटर बनायो भने चाहिँ हाम्रा प्लेनहरू ओभरअल गर्नेदेखि लिएर यी कुराहरूको लागि चाहिँ
इन्डिया पठाएर गर्न सक्ने अवस्था रह्यो भने तुलनात्मक रूपमा चाहिँ हाम्रो अपरेटिङ कस्ट चाहिँ प्लेन इन्डस्ट्रीहरूमा चाहिँ सकारात्मक पर्छ। तर त्यो आजको भोलि चाहिँ हुँदैन, किनभने भर्खर उसले कर छुट दियो, त्यसपछि त्यहाँ इन्डस्ट्रीहरू इस्टाब्लिस हुनु पर्ला, त्यसपछिको लागि हाम्रो लागि ढोका खोल्ने अवस्था चाहिँ देखिन्छ। सो यसरी हेर्दा हामीलाई प्रत्यक्ष रूपमा एकदमै नेपाललाई नै टच गरेर भनेर जसरी गत वर्ष जस्तो देखियो, मैले अघि सुरुमै पनि कुरा गरेँ, त्यस्तो अवस्था नदेखिए तापनि त्यसको प्रत्यक्ष या अप्रत्यक्ष असरको रूपमा चाहिँ यसपालि पनि त्यहाँको बजेटले चाहिँ हामीलाई असर पर्ने, हाम्रो अर्थतन्त्रलाई असर पर्ने, हाम्रो रोजगारीमा असर पर्ने अवस्था चाहिँ सकारात्मक पनि नकारात्मक पनि दुईटै अवस्था चाहिँ देखिन्छ। भोल्युममा चल्नेहरू चाहिँ कस्तो हुन्छ भने विदेशका आइटी कम्पनीहरू जसले चाहिँ उहाँ कर्मचारी खटाउँदा धेरै महँगो पर्ने भयो र उसले यहाँ ल्याएर नयाँ काम खोज्दैन, त्यो अफिसले उसको काम यहाँ एउटा किसिमको फ्याक्ट्रीको काम मात्रै हो, उत्पादनको काम मात्रै भयो, यहाँ कोड गर्छ। किन भन्दाखेरि ओन्ली वान थिङ इज ह्युमन रिसोर्स कस्ट। अनि उसले के गर्छ, अब कसलाई बेच्दैछ भन्दा आफ्नै मालिकलाई बेच्दैछ या आफ्नै रिलेटेड पार्टीलाई बेच्दैछ, त्यसको मूल्य कति त? म इन्डिपेन्डेन्टली डिल गरे पो मैले यति रुपियाँ भनेर बार्गेनिङ गरेर एउटा रेट फिक्स गर्छु। अब मैले 100 रुपियाँ भनेर त्यो मूल्य निर्धारण गरेर बिल गरेँ मेरो माउ कम्पनीलाई र यहाँ जति नाफा आउँछ मैले कर तिरेँ अरे यहाँ राज्यलाई भने प्र्याक्टिसमा के भइरहेछ भन्दा राज्यले के भन्छ भने त्यो 100 रुपियाँ त होइन, तिमीले त 200 रुपियाँ हो नि त्यसको मूल्य, त तिम्रो आफ्नै मान्छे भएर पो तिमीले सस्तोमा दियौ त भनेर त्यहाँ विवाद सृजना भयो, मुद्दा मामिला हुन्छ, झन्झट सुरु हुन्छ। अब त्यसको ठ्याक्कै हार्ड एन्ड फास्ट रुल पनि केही पनि हुँदैन। अब भन्नलाई कानुनले के भन्छ भने त्यस्तै गरी एउटा पब्लिकलाई बेच्दाखेरि चाहिँ कतिमा बेच्छ त्यही मूल्यमा बिल गर न भन्छ, भन्न कति सजिलो छ, तर यो प्र्याक्टिकल्ली काम गर्नलाई असहज हुन्छ। अनि यस्ता आइटी कम्पनीहरू यस्ता देशहरूमा चाहे इन्डिया चाहे नेपालमा आइसक्ने बित्तिकै त्यो 100 रुपियाँमा बिल गर्ने कि 150मा गर्ने कि 200मा गर्ने कि या 90मा गरे पनि हुन्छ भन्नको लागि चाहिँ हामीसँग कङ्क्रिट यति रुपियाँमा गरे हुन्छ भन्ने खालको तोक्न सक्छ भन्ने कानुनी व्यवस्था चाहिँ छ, तर कति रुपियाँ छ त, कति तोक्न सक्छ त भन्ने कुरामा चाहिँ हाम्रोमा स्पष्ट व्यवस्था भएको छैन र अन्तर्राष्ट्रिय विभागले आजसम्म त्यसरी तोकिदिएको पनि छैन। अब उसले इन्डियामा के गर्यो भने त्यसरी कुनै आइटी कम्पनी आउँछ भने उसले 100 रुपियाँमा बिल गर्ने बित्तिकै त्यहाँ पनि कर कार्यालय त छ, उसले पनि के भन्छ तिम्रो 200 रुपियाँ हो, विवाद हुने भयो। त्यो झगडा नहोस्, विवाद नहोस्, मेरो देशमा इन्भाइरोमेन्ट राम्रो होस् व्यापार गर्ने हिसाबले भनेर उसले के घोषणा गरिदियो, प्लस अब कानुनमै के गरिदियो भने 2000 करोडसम्म वर्षको कारोबार गर्ने कम्पनीहरूको लागि जुनसुकै काम गरोस्, नट ओन्ली आइटी है, त्यहाँ केपिओ पनि छ, आइटी इनेबल्ड सर्भिसहरू पनि छन्, जे जति छन् सबै कामहरूलाई चाहिँ 15.5% मार्कअप गरेर जोड्छौ भने, त्योभन्दा माथि मार्कअप गरेर जोड्छौ भने तिमीलाई यो ट्रान्सफर प्राइसिङको झमेला दिन्न, भोलि म यो विवाद गर्दै आउँदैन, यो 200 को सामान हो 300 को सामान हो भन्दिनँ म भनेर यसलाई चाहिँ ढुक्क गरिदियो। अब कुनै पनि कम्पनी आउँछ उसले मैले 100 रुपियाँ खर्च गर्दा 15.5% मार्जिन मार्कअप गर्छ र बिक्री गरेर बिल गर्छ भने ऊ माथि त्यो ट्रान्सफर प्राइसिङको झमेला आउने भएन। त्यसले गर्दाखेरि आफू मलाई 15.5% मार्जिन जोड्दाखेरि म फिजिबल हुन्छु भन्ने लाग्छ भने कुनै कम्पनी आउँछ, कुनै कम्पनी मलाई फिजिबल हुँदैन भन्छ भने आउँदैन भने ढुक्क भयो नि, यसले त्यो शङ्काको वातावरण निवारण गरिदियो। अब हाम्रोमा के हुनुपर्छ भने हाम्रो पनि कानुनमा यो तोक्न पाउने व्यवस्था छ। यसै गरी नीतिगत रूपमा इन्डियाले 15.5 तोक्यो भने हामी चाहिँ अब 12 तोक्ने हो कि 10 तोक्ने हो कि कति तोक्ने हो, तोकिदियो भने यहाँ आउने आइटी कम्पनी के हुन्छन्, ढुक्कले आउँछन्, उनीहरू इन्डिया नगइकन नेपालमा आउँछन्। नेपालको हावापानी तुलनात्मक रूपमा इन्डियाको भन्दा बेटर भन्छौँ हामी होइन, हामीसँग एक लेभलको रिसोर्स पनि छ, ह्युमन रिसोर्स पनि छ। त्यो रिसोर्सलाई चाहिँ ग्र्याब गर्ने गरी विदेशी कम्पनीहरू नेपालमा आउन सक्छन् र अहिले राज्यले गरिदिनुपर्ने भनेको सुनिश्चितता हुनु पऱ्यो कि भोलि यहाँ आएर विवाद हुन्छ, झगडा हुन्छ, मुद्दा मामिला गर्न कोही विदेशी कम्पनी यहाँ आउँदैन हेर्नुहोस् होइन। त्यो उसलाई एउटा सहज वातावरण बनाइदिनलाई हाम्रो कानुनै परिवर्तन गर्नु पर्दैन, एउटा नीतिगत रूपमा सामान्य एउटा निर्णय गरिदिए पनि पुग्छ, जसले गर्दा यो कुरालाई हामीले च्यालेन्ज गर्न सक्छौँ। एउटा पार्टमा आइटीको मैले एन्सर गरेँ होला। अर्को परराष्ट्र मन्त्रालयहरूबाट चाहिँ जुन प्याकेजबाट विदेश जान सक्नेलाई भन्दा त्यो कुरा चाहिँ रोक्न सकिँदैन। किन सकिँदैन भने म कसरी उडेर कहाँ कुन देश जाने भन्ने त मेरो स्वतन्त्रताको कुरा हो। म यहाँबाट दिल्ली गएर चाहिँ उडेर अर्को देश जाने हो कि यहाँबाट चाहिँ ब्याङ्कक गएर अर्को देश जाने भन्ने मेरो चोइसको कुरा हो होइन। त्यसमा चाहिँ राज्य आफै कम्पिटेटिभ हुनुपर्छ। हामीले लगाइएको छ भने अनावश्यक करहरू छन् भने त्यहाँ लगाएको हटाउनु पर्यो र कसरी चाहिँ अझ त्यहाँबाट उड्ने मान्छेलाई पनि यहाँ आएर उड्ने वातावरण बनाउने हो त्यतातिर चाहिँ प्रयास गऱ्यौँ भने चाहिँ ठिक होला। नभए हामी एकदम नियन्त्रणमा गयौँ भने मलाई लाग्छ हामी कहीँ पनि पुग्दैनौँ जस्तो लाग्छ यो पार्टमा मलाई। र अर्को चाहिँ
हामीले पार्टनरसिप या अरू कसरी गर्न सक्छौँ त? यो चिनीकै उदाहरण दिनुभयो तपाईँले। राज्यले कसरी हेर्नु पर्यो भने राज्य पनि एउटा व्यापारी हो एउटा हिसाबबाट। सबै ठाउँमा संसारै फाइदा लिन सकिँदैन। मैले कुनै ठाउँमा 5 रुपियाँ मलाई घाटा हुन्छ र अर्को ठाउँबाट मलाई 10 रुपियाँ फाइदा हुन्छ भने म फाइदातिर लिनतिर लाग्नु पर्यो, घाटालाई म घाटा बियर गर्नतिर छोड्नु पर्यो। अब घाटा पनि बियर गर्दिनँ, नाफा मात्रै लिन्छु भन्न थाल्यो भने त्यो व्यवहारिक रूपमा कहिले पनि सम्भव हुँदैन। जस्तो अघि चिनीकै इक्जाम्पल दिनुभयो, हामीलाई यहाँ उद्योग बचाउँदा फाइदा हो कि उपभोक्ता बचाउँदा फाइदा हो कि, त्यसको तुलना गर्नु पर्यो। हामीलाई उद्योग बचाउँदा फाइदा छैन अरे मानौँ, एउटा उदाहरण है, टेक्निकली प्रुभ हुनु पर्यो त्यो चिज पनि। उद्योग बचाउँदा हामीलाई फाइदा छैन भने उद्योग बन्द गर्नेतिर जाउँ, सस्तोमा चिनी लिएर आउँ। होइन हामीलाई उद्योग बचाउँदा भयङ्कर फाइदा छ भन्ने लाग्छ भने अझ कडाइ गरौँ, नाकामा कर अझै बढाउने हो कि के गर्ने हो, होइन गरौँ। र त्यो चाहिँ तुलनात्मक बेनिफिटको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो सबै कुरा हामी खोजेर चाहिँ कहिले पनि संसारमा भेटिँदैन, होइन। सो हामीलाई के फाइदा हुन्छ भन्ने कुरो चाहिँ तथ्याङ्कले चाहिँ पुष्टि गर्नु पर्यो, अनि मात्रै त्यसरी हामीले अगाडि गर्ने हो। र इन्डियासँगको हाम्रो पार्टनरसिप अरू कुराहरूमा पनि कुनै कुरा हामीलाई इन्डियाबाट ल्याउँदा सस्तो हुन्छ हामीले उत्पादन गर्ने भन्दा पनि ल्याउने हो। कुनै कुरा हामीले निर्यात गर्दा चाहिँ हामी तुलनात्मक रूपमा इन्डियामा हाम्रो सामान सस्तो हुन्छ भने त्यो निर्यात गर्ने हो। यसरी अगाडि बढ्न सक्यो भने राज्यले पनि धेरैभन्दा धेरै फाइदा लिन सक्छ। अन्यथा चाहिँ हामी हल्लिरहने मात्रै हुन्छ, सबै चिज गर्ने तर के जान्ने भन्दा केही पनि नजान्ने स्थिति रहन्छ। र अहिलेको हाम्रो बिग च्यालेन्ज भनेको अघि उहाँ सरले पनि भन्नुभयो, हाम्रो प्रोडक्टहरू इफिसियन्ट छैन, हाम्रो उत्पादन संरचना इफिसियन्ट छैन। त्यही सामान इन्डियामा उत्पादन गर्दा लाग्ने लागत भन्दा हाम्रोमा उत्पादन गर्न लागत अत्याधिक धेरै छ। त्यो भयो भने हाम्रा कुनै पनि प्रोडक्ट कसैले पनि चोइस गर्दैन। हामी यहाँ नेपालमा उत्पादन भएको भनेर माया गरेर किन्दैनौँ एज अ उपभोक्ता पनि, किन सस्तो प्रोडक्ट पाइन्छ भने सस्तो किन्ने हो। त्यो इफिसियन्ट नहुने चिजहरू छोड्ने हो। जुन जुन कुरामा हामी इफिसियन्ट र इकोनोमी हुन सक्छौँ त्यो कुरामा प्रयास गर्ने हो। त्यो भयो भने यो पानीको तह आफै निर्धारण भयो जस्तो गरी आफै निर्धारण हुन्छ भन्ने मलाई किरणजीको एन्सर। उद्धवजीको एन्सर लाभ लिनलाई मलाई लाग्छ पार्सियल एन्सर मैले यही दिएँ होला। सो उपभोक्ता र उद्योग के त भन्दाखेरि कहाँनेरि चाहिँ हामीलाई फाइदा हुन्छ त्यो प्रोटेक्सन गर्नुपर्छ। हामी यहाँ उपभोक्ता बचाउने न्युमा उद्योग मर्नु पनि भएन, उद्योग बचाउने न्युमा उपभोक्ता मर्नु पनि भएन। र अहिले तपाईँहरूले चिनीको उदाहरण दिनुभयो, चिनीको चाहिँ 2-4वटा चिनी उद्योग बचाउने न्युमा चाहिँ चिनीलाई कच्चा पदार्थ बनाएर उत्पादन गर्ने अरू 10औँ-100औँ उद्योग मरिरहेछन्, त्यो पनि बिर्सिनु भएन। सो यसलाई चाहिँ राज्यले ठुलो फ्रेमबाट हेरेर हो कुन कुन क्षेत्रलाई असर पर्छ त्यो असर पर्यो, यो क्षेत्रबाट चाहिँ फाइदा बढी हुने भएको हुनाले राज्यले त्यो नीति चाहिँ दोहोरो नीति लिनु भएन, कताबाट फाइदा हुन्छ त्यतातिर लाग्नु पर्यो भन्ने मलाई लाग्छ। सो इन्डियासँगको हाम्रो पार्टनरसिप या अरू बिजनेसहरू पनि यसै गरी हेरिनु पर्यो, प्रोडक्ट वाइज नै विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू।